हरि शरणम्। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्र विनाशाय श्रीकृष्णाय वयं नमः। ओम शान्तिः शान्तिः शान्तिः। सम्पूर्ण आत्मीय जनहरूमा हार्दिक नमन छ। आज म विशेष गरी आत्मतत्व निरूपण सन्दर्भमा केही कुरा भन्न गइरहेको छु। अर्थात् हाम्रो धर्म, संस्कृति, हाम्रो शरीर, हाम्रो आत्मा, हाम्रो जीवन पद्धतिका सन्दर्भमा म यहाँहरू समक्ष केही कुरा राख्न गइरहेको छु। अब हाम्रो धर्मले के भन्छ भने सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् सबै सुखी रहन्, सबै आनन्दित हुन् भन्ने नै हाम्रो पूर्वीय दर्शन अथवा संस्कृतिको एउटा महत्त्वपूर्ण पक्ष हो। हामीले जब मानव जीवन प्राप्त गर्यौं, मानव जीवन प्राप्त गर्नु नै महत्त्वपूर्ण पक्ष हो। किनकि यो जीवन जसरी हामीले पाएका छौं, यसलाई हामीले सदुपयोग गर्न सकेनौं भने के हुन्छ त भन्दाखेरि यो जीवन नरकमय भएर आखिर यो जीवन समाप्त हो। जीवन छन्जेल नै भोग गर्ने हो, जीवन छन्जेल नै आनन्द लिने हो, जीवन छन्जेल नै सुख प्राप्त गर्ने हो। जीवन छँदा नै सबैजना हुन्छ, सबै देश पनि हुन्छ, साम्राज्य पनि हुन्छ, इष्टमित्र पनि हुन्छन्, साथीभाइ पनि हुन्छन्। सबै चिज के हुँदासम्म हुन्छ भने जीवन छ। सम्पत्ति पनि जीवन छँदाखेरि मात्रै हो। सम्पत्ति भएर पनि जीवन छँदा त्यसलाई सदुपयोग गर्न सकेन भने त्यो सम्पत्ति अर्कैले मोजमस्ती गर्छ। त्यसकारण सबै कुरा यो जीवन छँदाखेरि हुनाले भगवान प्रभुले हामीलाई एउटा निश्चित समय दिएको छ। तिमी यति समयको लागि जन्मेका छौ, यति समयसम्म तिम्रो आयु हुनेछ, यसपछि तिम्रो मृत्यु हुनेछ भनेर निर्धारित समय दिएर हामीलाई पठाएको छ। त्यो समय नै हाम्रो लागि के हो त भन्दाखेरि सर्वस्व। जबसम्म हामीले समयलाई सर्वस्व हो भन्ने कुरा हामीले बुझ्दैनौं, समय नै महत्त्वपूर्ण रहेछ भन्ने कुरालाई आत्मसात गर्दैनौं, समयभन्दा उच्च कुरा कुनै रहन्छ संसारमा भन्ने कुरालाई हामीले बुझ्दैनौं भने हामी जन्मेको बेकार। त्यसकारण समयको महिमा, समयको महत्त्व र समयको कृपालाई र समयको आशीर्वादलाई हामीले बुझ्न सक्यौं भने मात्रै हामीले जीवन पाएको सार्थक र जीवनको उद्देश्य पनि तब पूरा पनि हुँदै जान्छ। अब हामी संसारमा आयौं, बस्यौं, खायौं, हिँड्यौं, एक आपसमा मेलजुल गर्यौं, हैन? त्यतिकै समय बर्बाद भइराखेको हुन्छ। किनकि अब मिठो खाने, राम्रो लाउने, साथीभाइसँग मेलजुल गर्ने, अनेक परिकार बनाउने अनि अनेक किसिमका श्रृंगारका साधनहरू लगाउने अथवा श्रृंगारित पोसाकहरू लगाउने, देश विदेश घुम्ने, अब यतिकैमा हाम्रो जीवन बितिरहेको। तर हामीले हामीलाई चाहिँ खोज्न सकेका छैनौं। हामीले मलाई चाहिँ खोज्न सकेका। अब हामीलाई हरेक व्यक्तिलाई माता पिताले अथवा गुरुले नाम दिनुभएको छ। कसैलाई राम भनेको होला, कसैलाई कृष्ण भनेको होला, कसैलाई श्याम भनेको होला, कसैलाई हरि भनेको होला, कसैलाई विभिन्न नाम। अहिले त विभिन्न नामहरू अब विभिन्न भाषाका विभिन्न नामहरू पनि दिने गरियो। त्यो नाम त हाम्रो माताले अथवा हाम्रो पिताले अथवा हाम्रो गुरुले, जसले न्वारान गर्ने समयमा गुरुले पात्रो हेरेर नाम जुराउनु। अब उहाँहरूले त्यो अगाडिको नाम अथवा के छ त्यसरी नाम राख्ने हाम्रो चलन। तर त्यो नामबाट हामी संसारमा चिन्ने, फलानु नाउँ, फलानु व्यक्ति, फलानु भनेर हामीले चिन्छौँ। तर त्यो के सत्य हो त? वास्तवमा त्यो एउटा के छ भन्दाखेरि मानिसलाई चिनारी गर्नको नाममा। तर त्यो नाम नै सत्य होइन। किनकि म को हुँ? तर हरेक व्यक्तिले आफूलाई हेर्दाखेरि म को हुँ? वास्तवमा म श्याम नै हो त, म कृष्ण नै हो त, अथवा म रामै हो त, म के हुँ त? हैन? त्यो चाहिँ पत्ता लगाउनु चाहिँ जीवनको रहस्य। जीवनको रहस्य त जीवनको वास्तविक उद्देश्य चाहिँ त्यो म को हुँ? म को हुँ? म कहाँबाट आएँ? मैले गर्नुपर्ने कुरा संसारमा के हो र म कहाँ जाँदैछु भन्ने कुराको यकिन खोज हामीले गर्नुपर्ने नै जीवनको रहस्य हो। यदि हामीले खोज गर्न सकेनौं, हामी यो संसारी माया जाल भन्छ यसलाई, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यी 6 वटा विकारको अघिपछि नै हामी दौडिन्छौँ। हामीलाई केही चिजको लोभ लाग्छ, त्यही लोभको कारणले हामी त्यसैको पछि लागिरहेका छौँ। हामीलाई काम वासनाले जगाइरहेको छ, कर्म गर्ने भावना जगाइरहेको छ, हैन? हामी त्यसैको पछि दौडिरहेका छौँ। अब हामीलाई कहिलेकाहीँ राग द्वेष हुन्छ, कसैले हामीलाई राम्रो गर्छ, कसैले नराम्रो गर्छ, कसैले तितो बोल्छ, कसैले मिठो बोल्छ। हामी त्यही राग द्वेषको फन्दामा फसिरहेको छौँ, जसले हामीलाई क्रोध बढाइरहेको हुन्छ।
हैन? हामीलाई कसैले खुसी गरायो भने हामीलाई राग हुन्छ। त्यसप्रति हामी बढी मोहित हुन्छौँ र कसैले हामीलाई नराम्रो कुरा बोलिदियो भने हामी त्यसप्रति द्वन्द्व। अब राग र द्वेषको द्वन्द्वमा हामी फँसिरहेको हुन्छौँ। अनि मोह अर्को के छ? मोह भनेको के त भन्दाखेरि काम, क्रोध, लोभ, मोह। मोह भनेको के हो भने मोह भनेको कुनै पनि चिजप्रति मोहित हुनु, आकर्षित हुनु, ज्यादा भन्दा ज्यादा आकर्षित। सम्पत्तिको आकर्षण हुनु, पद प्रतिष्ठाको आकर्षण हुनु, अनि आफ्ना इष्टमित्रप्रतिको आकर्षण हुनु, आफ्ना परिवारप्रतिको आकर्षण हुनु, हुनुपर्छ आकर्षण। तर त्यो चाहिने भन्दा बढ्ता आकर्षण भएर त्यही नै सर्वस्व हो भनेर भन्नु चाहिँ जुन कुरामा हामी मोहित भएका छौँ, जुन कुराप्रति हामी आकर्षित भएका छौँ, त्यही नै सर्वस्व हो भनेर आफूले त्यसलाई समर्पित हुनु नै के हो त भन्दाखेरि माया मोह भनेको यही हो। मोह भनेको के हो? माया मोह भन्छ नि, आकर्षण। आकर्षण नै मोह हो। त्यसमा फसिन्छ। जस्तै एउटा उदाहरण दिउँ, महाभारतमा दुर्योधनलाई यो मोह भएको थियो। के मोह भएको थियो भने उसलाई राज्यको मोह भयो। राज्य र मेरो भन्ने चिजको उहाँलाई मोह भएको थियो। यो त मेरो हो, यो त मैले पाउनुपर्छ। पाण्डुका छोरा पाण्डवले त पाउने नै होइन, किनकि मेरो पिताजी राजा भएपछि म राजाको जेठो छोरो, मैले सर्वस्व राज्य पाउनु, पाण्डुले केही पनि पाउनु भन्ने उहाँलाई मोह भयो। त्यो मोहको कारणले के भयो त भन्दा युद्धमा लगेर फसाइदियो, युद्धमा जानुपर्ने भयो। त्यसकारण मोहले मानिस यसै गरी त्यो मोह हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ हरेक मनुष्य। तर त्यसलाई हामीले जित्नको लागि जुन अभ्यासहरू गरिन्छ त्यो नै धर्मशास्त्र। धर्मशास्त्रले यही कुरा भन्छ। धर्मशास्त्र कुनै दाल रोटी खानको लागि मात्रै के अरे कुनै काम गर्नु धर्मशास्त्रको उद्देश्य होइन। धर्मशास्त्रले हाम्रो जीवन बाँच्ने मात्रै कुरा सिकाउँछ। जीवन बाँच्नुपर्छ, ठिक छ, जीवन पनि बाँच्नुपर्छ, भोग पनि गर्नुपर्दछ, यो शरीर पनि पर्छ, स्वस्थ पनि रहनु, त्यो ठिक छ। तर धर्मशास्त्रले त्यति मात्र सीमित गरेको होइन। धर्मशास्त्रले के भनेको छ भन्दाखेरि धर्मशास्त्रले तिमी संसारमा तिमीलाई जुन समय, अघि नै मैले भनिसकेँ, जुन समय तिमीलाई दिएको छ प्रभुले, त्यो समयको सदुपयोग। किनकि तिमी आज जन्म्यौ, भोग विलास गर्यौ, मिठो खायौ, राम्रो लायौ, मृत्यु भयो, गयो। तिमीले आफूले आफूलाई त चिनेनौ, समयको दुरुपयोग भयो। किनकि तिमीलाई समयले के दिएको थियो भन्दाखेरि तिमी प्रभुलाई जान अथवा आत्मालाई जान, तिम्रो आफूभित्रको आत्मालाई जान। आत्मालाई जानेपछि परमात्मालाई पनि जान्ने प्रयास हुन्छ र परमात्मालाई पनि तिमी जान्न सक्छौ। त्यो समयले तिमीलाई कृपा गरेको। त्यो तिमी हामी बाँचुन्जेल नै गर्ने। हाम्रो शरीर स्वस्थ हुइन्जेल, बल हुँदै, पुरुषार्थ हुँदै, धन हुँदै त्यो गर्ने क्रिया। जब अशक्त भएपछि न राम हुन्छ, न लक्ष्मण हुन्छ, न सीता हुन्छ, के पनि हुँदैन, न कृष्ण हुन्छ, न राधा हुन्छ। हामी राधे राधे भन्छौँ। के को राधे? जब जीवन नै छैन भने राधा पनि हुँदैन, त्यहाँ कृष्ण पनि हुँदैन, राम पनि। जबसम्म जीवन हाम्रो छ तब मात्रै राम, सीता, कृष्ण, हरि, पशुपतिनाथ सबै। हामी छैनौँ भने के? त्यस कारणले हाम्रो जीवन छँदै, हामीसँग पुरुषार्थ छँदै, हामीसँग बल छँदै र हामीसँग समय छ, आफूभित्र रहेको आफ्नो हृदयमा बसेका परब्रह्म परमात्मा अथवा आत्मालाई जान्ने कोसिस गरौँ, बुझ्ने कोसिस गरौँ। नभए यो जीवन नरक तुल्य हुन्छ। यो जीवन के हुन्छ? नरकमा जान्छ। किनकि काम, क्रोध, लोभ, मोह रूपी यी विकारहरूले नै हामीलाई घेराबन्दीमा पारेको हुन्छ। त्यो विकारको सँगसँगै हामी त्यसैभित्र फस्दछौँ। किनकि काम, क्रोध, लोभ मर्यो भने संसार। हाम्रो दृष्टि कता जान्छ भन्दा संसारप्रति जान्छ, सधैँ संसारप्रति, माया मोहपट्टि जान्छ। संसार भनेको के त भन्दाखेरि त्यो मेरो, त्यो ऊ मेरो, होइन, सम्पत्ति मेरो, होइन, केही कमाउनु पर्ने मेरो, अथवा मैले कमाउनु पर्छ, त्यो फलानाले कमाए मैले कमाउनु पर्छ, फलानु पदमा पुग्यो म पनि पुग्नुपर्छ, फलानु सुखी भयो म पनि सुखी हुनुपर्छ, अरू आनन्दमा हिँडिरहेका छन् म पनि अरू विदेश गइरहेका छन् म पनि विदेश जानुपर्छ, अरूले मिठो खाइरहेका छन् म पनि खानुपर्छ, होइन, इत्यादि कुराहरू संसार, होइन, संसारी विषयहरू भने यो भोग गर्ने कुराहरू हुन् के। कसैले राम्रो भन्यो, जय जयकार गर्ने, कसैले नराम्रो भन्यो, होइन, गाली गर्ने, होइन, कसैले केही दियो आफूले पनि दिने, कसैले दिएन आफू पनि नदिने। अब यो सबै के त भन्दाखेरि यो संसारी माया जालमा मात्रै हाम्रो जीवन घुमिरहेको। संसारमा पैसा कमाउने, पद प्रतिष्ठा प्राप्त गर्ने, घर बनाउने, होइन, मिठो खाने, होइन, राम्रो लाउने, साथीभाइ इष्टमित्रलाई खुसी पार्ने, यस्तै कुरामा मात्रै हाम्रो जीवन अल्मलिँदै हाम्रो समय समाप्त हुन्छ र हामी अन्त्यमा मृत्युको मुखमा पर्छौँ। जब मृत्युको मुखमा पर्ने समय आउँदाखेरि अनि मात्रै हामीलाई केही त होला, तर त्यो बेला हामी केही पनि गर्न सक्दैन। किनकि हामीलाई समयले अब त्यो गरिदिइसक्यो, समयले हामीलाई के गरिदिइसक्यो भन्दाखेरि अब तिम्रो समय सिद्धियो,
तिमी जाऊ, अब तिमीले केही गर्न सक्दैनौ भने हो। मृत्यु भने त्यो तिम्रो समय सिद्धियो, अब तिमी यो संसारबाट जाऊ, अब यहाँ बाँच्नुको कुनै अर्थ छैन, जाऊ, अब तिम्रो शरीरले काम गर्दैन भने हो। मृत्यु भने त्यही हो। त्यस कारणले त्यो हुनुभन्दा अगाडि अब जन्मेर बालक होइन्जेल मातापिताले दुःख गरेर हुर्काउनुहुन्छ हैन, त्यो बेला केही जान्ने कुरा भएन, केही गर्न सक्ने कुरा पनि भएन, अवस्था पनि हुँदैन। जब मातापिताले हुर्काएर ठुलो बनाइदिनुहुन्छ, सक्षम बनाइदिनुहुन्छ, केही शिक्षा दीक्षा दिनुहुन्छ, तब तिमी अब सक्षम भयौ, तिमी अब आत्मनिर्भर हुनुपर्छ। अब तिमी संसारमा कमाऊ, हामीलाई पनि केही गर, तिमी आफू पनि केही गर भनेर मातापिताले छोडिदिनु। अब त्यसपछि हामी कहाँ जान्छौँ भन्दा संसारमा अल्मलिन्छौँ, किन संसारले हामीलाई कतातिर लगिरहेको छ, हामी त्यतातिर दौडिरहेका छौँ। हुल हुज्जत कता जान्छ, हामी त्यहीँ जाइरहेछौँ हैन। अब फौजका फौज विदेश गइरहेका छन्, अब त्यहीँ गइरहेका छौँ हामी हैन। अब त्यहाँ गएर सुख होला भनेर हामी अमेरिका गइरहेका छौँ, बेलायत गइरहेका छौँ हैन, पश्चिमी कन्ट्री गइरहेका छौँ, चाइना गइरहेका छौँ। त्यो सुख खोज्दै हिँड्यौँ, खोज्ने हाम्रो खोज के भइरहेछ भने सुखको खोजमा हिँड्यौँ, सुख र शान्तिको खोजमा मानिस हिँड्न थाल्दछ। तर उसले सुख र शान्ति कहाँ देख्छ भन्दाखेरि धनमा सुख देख्दछ अनि धन खोज्न थाल्दछ, त्यसबाट पनि सुख मिल्दैन। पदमा सुख खोज्छ, पद प्राप्त हुन्छ, त्यहाँ पनि सुख हुँदैन। अब परिवार जोड्ने कोसिस गर्छ, परिवार प्राप्त गर्छ, त्यहाँ पनि सुख हुँदैन। पुत्र पुत्रीको इच्छा हुन्छ, त्यहाँ के अरे पाएपछि केही समय सुखै हुन्छ, फेरि पनि त्यहाँ पनि दुःखै देखिन्छ, त्यहाँ पनि दुःखै हुन्छ। घर बनाउँदा सुखी होला भन्छ, घर बनाउँछ, त्यहाँ पनि सुख हुँदैन। अनि अनन्त काम गर्छ, धन सम्पत्ति बढाउँदै जति बढायो उति सुख जस्तो फिलिङ हुन्छ, जति बढाउँदै जान्छ। ठिक छ, बढाउनु राम्रो कुरो हो, त्यो घर उन्नति गर्नु राम्रो हो। कमसे कम आध्यात्मिक उन्नति गर्न सकेन भने भौतिक उन्नति गर्नु त्यो पनि ठिक हो, बेठिक होइन। तर उन्नति गर्नु भने के त भन्दाखेरि उन्नति गर्नु भने भौतिक उन्नति मात्रै सब थोक होइन रहेछ भन्ने कुरा बुझ्नु पर्यो। भौतिक सम्पत्ति अरबौं खरबौं जम्मा गरे पनि आखिर उ त बाँच्दैन, उ त अजर अमर त हुँदैन। आखिर एक दिन त घाटमा पुग्नै पर्छ। उसको शरीरले त काम गर्दैन, उसको दर सन्ततिले कमाउलान्, खालान्, राम्रो होला। तर उसले त त्यो लिएर जाँदैन, उसले त आफूसँगै लाँदैन, त्यो सँगै छोडेरै जाने हो। तर त्यो सर्वस्व भनेर उसले मानेको चिज त आखिर छोडेर जानुपर्ने रहेछ। त्यो कारणले गर्दाखेरि यो कुरा भन्नु परेको। नत्र कमाउनु, उन्नति गर्नु, भौतिक उन्नति नगर्नु भने नगर्नु भन्न खोजेको होइन। भौतिक उन्नति गर्नु पर्दछ। हवाईजहाज चढेर आनन्दै छ, मोटरसाइकल चढ्दा नि आनन्दै हुन्छ, कार चढ्दा नि आनन्दै हुन्छ, संसारमा सुख हुनु ठिकै हो। तर तिमी आफूलाई नै बिर्सेर त्यो सुखमा अल्मलिएर मृत्यु भयो भने त केही अर्थ भएन। त्यसकारण म को वास्तविक शान्ति चाहिँ कहाँ छ, के हो त मेरो कर्तव्य र कर्म के हो र म भोलि कहाँ जाँदैछु, हिजो म कहाँबाट आएँ, मैले गर्नुपर्ने कर्तव्य के हो, मेरो खोज के हो, मैले के गर्नु पर्दछ, मृत्यु घडीमा मेरो के अवस्था हुन्छ, अथवा मृत्यु भएपछि पनि यदि मेरो जीवन कस्तो हुन्छ, म कहाँ जाँदैछु भन्ने कुराको ख्याल हुन्छ। तब मात्रै हामीले वास्तविक शान्ति पाउँछ। संसारी विषय भोगको शान्ति, संसारी भौतिक सम्पत्तिको शान्ति क्षणिक हुन्छ। त्यो के हुन्छ भन्दा त्यो लामो हुँदैन, त्यो क्षणिक हुन्छ। एउटा शान्ति प्राप्त हुन्छ, त्यहाँ एकछिनपछि हामीलाई त्यहाँ उपयोगिता ह्रास नियम लागू हुन्छ। जसरी हामीले भात खाँदाखेरि भोक लागेको बेला भात खाँदै खाँदै जाँदाखेरि जति घाँस खाँदै गयो त्यति हामीलाई नमिठो हुँदै वाक्क वाक्क हुँदै जान्छ। मिठाई खाँदा पनि त्यस्तै हुन्छ, जुनसुकै चिज खाँदा पनि सुरुमा असाध्यै मिठो हुन्छ, त्यसपछि त्यसको मात्रा घट्दै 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 जान्छ। त्यस्तै यो संसारमा सम्पत्ति भयो, अलिकति भयो, अब त्यसको उपयोगिता ह्रास नियम लागू हुन्छ, अलि बढी भएपछि अब फेरि सुरु भयो, अब फेरि त्यस्तै हुन्छ। अब घर भयो, घरमा पनि त्यस्तै उपयोगिता ह्रास नियम लागू हुन्छ, गाडी भयो, गाडीमा उपयोगिता ह्रास नियम हुन्छ, कपडा राम्रो राम्रो लगाउँदै गयो, त्यहाँ पनि उपयोगिता ह्रास नियम लागू हुन्छ, फेरि अर्को किन्नुपर्ने हुन्छ। भन्दाखेरि कहिल्यै कुनै हालतमा पनि मानिसको त्यो के अरे अनलिमिटेड जुन इच्छा, अनलिमिटेड इच्छा भने असीमित इच्छा होइन, साधन सीमित, असीमित इच्छा साधन सीमित। अब त्यहाँ द्वन्द्व, सीमित साधनले असीमित इच्छा पूरा गर्नको लागि त्यहाँ द्वन्द्व छ होइन। अनि भौतिकवाद र अध्यात्मवाद होइन, भौतिकवादी दर्शन, अध्यात्मवादी दर्शन होइन, यो के अरे सारा दर्शन बीच झगडा भएको कारण पनि त्यही। त्यो असीमित इच्छा आकांक्षा बोकिरहेको छ मानवले, अनि सीमित साधन अगाडि राखेर यो पूरा गर्छु भनेर डिङ ठोकेर हिँडिरहेको छ। कसरी हुन सक्छ, त्यो सम्भवै छैन। जस्तै राजनीतिमा त्यही भइरहेछ। जति पनि राजनीति गर्ने मानिसहरू हुनुहुन्छ, राजनीतिमा अलिकति के छ भने कमसे कम आफ्नो आत्मालाई चिनेको, परमात्मालाई चिनेको होइन, विवेक भएको राजनीतिज्ञ भयो भने त त्यो विवेक उसले छुट्याएर विवेकपूर्ण काम गर्छ, केही न केही जनतालाई सुख र शान्ति र आनन्द त दिन्छ। तर विवेकै नभएको राजनीतिज्ञ त्यहाँ पुग्यो भनेदेखि त उसले त लुट्नमै लागिरहन्छ, किनकि उसमा ऊ पनि मायाको बसमा छ, कामक्रोध लोभकै बसमा छ। त्यसकारण त्यो राजनीतिले के गर्छ, राजनीतिज्ञले के गर्छ, उसले आफ्नो सुख मात्रै हेर्छ,
आफ्नो परिवारको सुख हेर्छ, आफ्नो इष्टमित्रको सुख हेर्छ, अनि त्यतातिर उसले दिन्छ र देश र जनताहरू ठगिन पुग्छ। राजनीतिमा यही हुन्छ। त्यसकारणले आत्मा नचिनेको मान्छे, होइन, विवेक नजानेको मान्छे, परमात्मालाई नजानेको मान्छे, होइन, यथार्थ सत्य कुरालाई नबुझेको मान्छे, वास्तविकतालाई अङ्गीकार नगरेको मान्छे, सकारात्मक हुन नसकेको मान्छेहरू राजनीतिमा गयो भनेदेखि देश बर्बाद हो। किनकि त्यो हिंसामा जान्छ देश, होइन, त्यहाँ के अरे लुटनीतिमा जान्छ, त्यहाँ के अरे फुटनीतिमा जान्छ, त्यहाँ के अरे एकताको कुरा हुँदैन। किनकि त्यहाँ के अरे फुटको काम गरिन्छ, खालि स्वार्थको काम हुन्छ, खालि तेरो मेरोको काम हुन्छ। जबसम्म तेरो मेरोको काम हुन्छ तबसम्म त्यहाँ शान्ति हुँदैन। देशमा पनि खालि अहिले देशमा जुन अशान्ति भइरहेको छ, देशमा जुन राजनीतिक उतार चढाव भइरहेको छ, जुन राजनीतिक अस्थिरता भइरहेको छ, त्यो के भयो भन्दाखेरि भेदभावको कारण, छलकपटको कारण, तेरो मेरोको कारणले, होइन। सम्पूर्ण मानवताहरू मानव एउटै के अरे एक आत्मा हुन्, सबैको आत्मा एक हो। यहाँ कोही के अरे न यहाँ कोही पार्टी छ, न यहाँ कोही के छ भन्ने कुराको त्यो राज्यको प्रमुख स्थानमा बस्नेको भावना हुन्छ। के अरे यो पार्टी मेरो, त्यो पार्टी मेरो, यो विचारवाला मेरो, होइन, कोही कम्युनिस्ट मेरा, कङ्ग्रेस के अरे कङ्ग्रेस मेरो, होइन, कोही जनता पार्टी मेरो। पार्टी यो र त्यो भइसकेपछि जहाँ विभाजन छ त्यहाँ कहाँ आनन्द, त्यहाँ एकता पनि हुँदैन, आनन्द पनि हुँदैन। किन स्वार्थको लागि एकता गर्छन्, स्वार्थ लुट्नको लागि। जब स्वार्थ पुरा अलिअलि हुन्छ अथवा पुरा हुँदैन, अब त्यहाँ झगडा सुरु हुन्छ। त्यसकारण निस्वार्थ भाव, निष्काम भावले, त्यसैले भगवान कृष्णले श्रीमद् भागवत गीतामा यही कुरा भयो, निष्काम भावले कर्म गर्नुपर्छ। कामना जहाँसम्म रहन्छ त्यहाँ दुःख हुन्छ। जहाँसँग इच्छा हुन्छ, इच्छा पनि के छ भने महत्त्वकांक्षा, इच्छाको पनि एकदम महा, अब त्यो इच्छा आफ्नो मात्रै पुरा गर्ने, आफ्नो गुटले मात्रै पुरा गर्ने, आफ्नो समूहले मात्रै पुरा गर्ने, मैले मात्रै पुरा गर्ने भन्ने जुन भावना रहिरहेछ तबसम्म संसारमा शान्ति र आनन्द हुँदैन। त्यसकारण हरेक मनुष्यको ले जीवनमा बुझ्नुपर्ने कुरा के भन्दाखेरि हरेक राजनीतिज्ञले बुझ्नुपर्ने, हरेक व्यवसायीले बुझ्नुपर्ने, हरेक के अरे सामाजिक मानिसहरूले बुझ्नुपर्ने, हरेक समाजमा बस्नुपर्ने व्यक्तिहरूले बुझ्नुपर्ने कुरा के हो भने विवेक हुनुपर्यो। विवेक र वैराग्य अथवा त्यागको भावना हुनु, अनि मात्रै निस्वार्थ हुनुपर्यो, अनि मात्र त्यो समाज सुखी हुन सक्छ। नभए भने संसारमा सुख छैन। स्वार्थ प्रेरित राजनीतिमा कहाँ सुखको कल्पना गर्न सकिन्छ? केही हुन्छ, जनताले हल्लाखल्ला गर्छन्, यो भएन त्यो भएन भन्छन्, अलिअलि केही हुँदै जान्छ, अलिअलि गर्दै जान्छन्, अनि केही भए जस्तो हुन्छ, अनि त्यसमा अलिअलि केही अल्मलिने बाटो हुन्छ। त्यति अल्मलनी काम। जति अब विश्वमा जति पनि विकास भइरहेको छ त्यो अल्मले, के भने अमेरिकामा पनि त्यही भइरहेछ, रुसमा पनि त्यही भइरहेछ। तर के भने अलिकति के छ भने पश्चिमी जगतमा चाहिँ अलिकति क्यारेक्टर, उनीहरूको अलिकति चरित्र अलिकति राम्रो छ, नैतिकता अलिकति राम्रो हो। कमाउँछन् उनीहरूले पनि नकमाउने होइन, तर जनताको भावना र मर्मलाई उनीहरूले गहिराइमा गएर बुझेर काम गर्छन्। अनि मात्रै जनता पनि कस्तो भने अधिकांश जनता, देशका सम्पूर्ण जनता, होइन, सिमानाभित्रका जति पनि जनता सबैको हितमा काम गर्ने, छिमेकीहरूको हितमा काम गर्ने, होइन, विश्वको सारा मानवताको हितमा काम गर्ने, त्यसको भावनात्मक एकताको भावले काम गर्ने, त्यसको पनि दायरा एकदम ठुलो फराकिलो दायरा लिएर काम गरेको हुनाले, नैतिकतामा बसेर काम गरेको हुनाले, नीतिमा बसेर काम गरेको हुनाले, नीतिप्रति प्रीति गरेको कारणले, होइन, अनुशासनमा रहेको कारणले केही देशहरूमा, होइन, त्यहाँ अलिकति राम्रो भएको देखेको छौँ, विकास पनि भएको छ, होइन, त्यहाँ मानवता पनि छ, होइन, त्यहाँ के अरे केही न केही राम्रो भएको छ। तर हरेक ठाउँमा त्यो अन्याय अत्याचार नभएको होइन, तर कम छ, एकदम कम भन्दा कम। तर जहाँ के अरे ज्यादा मान्छे विवेकहीन मानिसहरू छन्, जहाँ धेरै के अरे समझदारीको कमी छ, जहाँ तेरो मेरोको मात्रै भावना छ, जहाँ स्वार्थ र समूहको मात्रै खेल छ, होइन, जहाँ के अरे तेरो मेरोको सम्बन्ध छ, जहाँ के अरे विचारगत के अरे भावनामा विभाजित मनस्थिति छ, होइन, विचार फरक भयो भने त्यो के अरे गलत विचार, मेरै विचारसँग मिल्नु, त्यो कहिले पनि त्यो लोकतन्त्रवादी, कहिले पनि एउटै संसारमा कुनै पनि मानिसको विचारसँग कोही मानिससँग फरक। तर त्यो विचार कहाँ गएर मिल्छ भन्दाखेरि विवेकमा गएर मिल्नु पर्दछ, ज्ञान र बुद्धिमा गएर, अनि मात्रै त्यो एकतामा, जबसम्म सत्यतामा गएर मात्रै एकता हुन्छ, होइन, त्यहाँ गएर मात्रै मेल खान्छ। नभए स्वार्थमा मेल खाँदैन, भेदभावमा मेल खाँदैन, होइन, झै झगडामा मेल खाँदैन, तेरो मेरोमा मेल खाँदैन, होइन। त्यस कारणले यो संसारमा जति पनि मनुष्य छन्, जति पनि जीव छ, जति पनि संसारमा जति पनि भौतिक चिज छन्, त्यो सबैको के अरे माया ममता गर्न सक्ने व्यक्तित्वले मात्रै संसारलाई शान्ति दिन सक्दछ। नभए भने के गर्छ भन्दाखेरि आफ्नै स्वार्थ लिने हो। त्यसकारण स्वार्थ रहित मनुष्य निर्माण अभियान यो संसारलाई आवश्यक छ। स्वार्थ रहित, स्वार्थ भनेको के भन्दाखेरि स्वार्थ रहित मनुष्य, निष्काम मनुष्य
भनेको के हो भन्दाखेरि सत्यतामा रहने भेदरहित मनुष्य, भेदभाव रहित मनुष्य हुनु पर्यो। तब राजनीति पनि सफल हुन्छ, व्यावसायिक जगत पनि सफल हुन्छ, सामाजिक क्षेत्र पनि सफल हुन्छ, शिक्षा क्षेत्र पनि सफल हुन्छ, होइन, स्वास्थ्य क्षेत्र पनि। अब यहाँ त सबै लुट्नेमा लागिरहेका छन्, सबै लुटिरहेका छन्, होइन। मेरो र तेरोमा मात्रै के अरे दौडादौडी भइरहेको छ, होइन। जसले सक्यो त्यसले सुखी हुने कोसिस गरिरहेका छन्। जो बलवान छन् ऊ सुखी छन्, जो निर्दोष छन् तिनीहरू दुखी बनाइएको, निर्दोषप्रति दृष्टिकोणै राखेको। त्यसकारण दया, धर्म, करुणा यसै कारणले चाहिएको। धर्मको विरुद्धमा मानिसहरू बोलिरहेका छन्। धर्म जे भने पनि धर्म भनेको के हो त? धर्म भनेको के अरे मानवता हो। धर्म भनेको प्राणी जगतको प्रति माया ममता राख्नु, सबै सुखी रहन्, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया नै धर्म हो। धर्म भन्ने शब्द के हो त भन्दाखेरि धर्म भनेको चरित्र, नैतिकता हो, अनुशासन। जहाँ नैतिकता छ, जहाँ अनुशासन छ, जहाँ मानवताको भावना छ, जहाँ प्राणी जगतप्रति प्रेमको भावना छ, होइन, जहाँ प्रकृतिप्रति एकदम श्रद्धाको भाव राखिन्छ, त्यही धर्म हुन्छ नि। धर्म त एउटा नाम हो, नाम त जे पनि हुनसक्छ। एउटा व्यक्तिको नाम कृष्ण पनि हुनसक्छ, राम पनि हुनसक्छ, हरि पनि हुनसक्छ, जे पनि हुनसक्छ। तर त्यो व्यक्ति त त्यही व्यक्ति हो नि। नाम जे पनि दिए पनि कृष्ण भन्दैमा कृष्ण हुने होइन, राम भन्दैमा राम हुने होइन। त्यसकारण धर्म भनेको के हो भन्दाखेरि धर्म भनेको धारण गर्नु अथवा विचार, उच्च विचार, एकदम व्यापक सोच राख्नु नै धर्म। सबै प्राणीप्रति कल्याण सोच्नु नै, सबै प्राणीप्रति दया भाव राख्नु नै कल्याण। आफूले मात्रै स्वार्थ नराख्नु नै स्वार्थ, सर्वे सम्पूर्ण समग्र मानवताको हितमा रहनु नै धर्म, होइन। सबैको हित भयो भने त आफ्नो पनि त्यही भित्र परिगयो नि, हित भइगयो। त्यसकारण धर्म यस्तो हो। राजनीतिमा पनि मान्छे राजनीति भन्छन्। के हो राज भनेको प्रमुख हो, नीति भनेको मुख्य नीति। प्रमुख नीति नै राजनीति हो। प्रमुख नीति भने के हो त? सबै मानवलाई मिलाएर राख्ने व्यवस्था नै राज, सबैलाई सुखी बनाउने नै राज, सबैलाई शान्ति र आनन्द प्रदान गर्ने नीति के हो त? त्यो राजनीति। तर यहाँ त राजनीति अद्रगोल नीति भइरहेको, होइन। अब धर्मनीति, होइन, स्वार्थमा अभिप्रेरित भइरहेको। धर्मनीति पनि स्वार्थतिर गइरहेको छ, राजनीति पनि स्वार्थतिर गइरहेको, होइन। भौतिकता त झन् यसै पनि जानी भइहाल्यो। भौतिकता त खालि आफै सुखी हौँ, अरू सुखी होस् वा नहोस्, होइन। मै मात्रै सुखी हुँ भन्ने नै भौतिक जगतमा हुन्छ। त्यहाँ त के अरे विवेक नहुन पनि सक्छ, होइन। त्यस कारणले मानिस भएर जन्मेपछि सदा सर्वदा परम प्रभुको खोज गर्ने, अर्थात् म को हुँ र मेरो जीवन के हो, मेरो जीवनको उद्देश्य के हो, र मैले एक दिन मैले मरेर जानु पर्दछ। त्यस कारणले मलाई दिएको, प्रभुले दिएको समयलाई सदुपयोग गरेर आफूले के अरे सक्षम भएपछि सच्चरित्रको मार्गमा हिँडेर आफूलाई चिनेपछि संसार पनि चिनिन्छ। संसार चिनेपछि त्यहाँ राम्रो काम हुन्छ। राम्रो काम भएपछि के हुन्छ? शान्ति हुन्छ, आनन्द हुन्छ। जहाँ शान्ति र आनन्द हुन्छ त्यहाँ स्वतन्त्रता पनि हुन्छ, त्यहाँ मुक्ति। वास्तविक मानिसले खोजेको धनले, पैसाले, पदले अनि विकासले त के हुने त भन्दाखेरि हामीलाई सहज अवस्था मात्रै हुने, सुख जस्तो फिलिङ हुने मात्रै। सुख हुन्छ तर शान्ति हुन्छ। शान्तिको लागि आत्माको, परमात्माको खोज गर्छ। जब त्यो हाम्रो हृदयमा हामीले त्यो दर्शन गर्छौँ, त्यो परम तत्त्वको, परमात्माको अथवा त्यो आत्माको, जुनलाई हामीले के अरे मर्दाखेरि पनि हामी लिएर जान्छौँ, त्यो कुराको खोज गर्छ। हामीले सम्पत्ति लिएर जाँदैनौँ मर्दाखेरि, पैसा लिएर जाँदैनौँ, घर लिएर जाँदैनौँ, इष्टमित्र लिएर जाँदैनौँ, साथीभाइ लिएर जाँदैनौँ। कोही एक्लै जानुपर्छ, एक्लै आउने हो, एक्लै जाने हो। त्यहाँ कोही साथी हुन्छ, त्यहाँ साथीको हुन्छ तपाईले हामीले खोज गरेको अथवा तपाईँ हाम्रो भित्र रहेको जुन सत्यता नै उसको मित्र। यदि सत्यमा रहेको छ र त्यो सत्यलाई हामीले भेटेका छौँ भने त्यही नै मित्र हुनेछ मरेर जाँदाखेरि, र अथवा अर्को जन्म भएछ भने त्यही हो मित्र। यो जन्ममा हुँदाखेरि वास्तविक मित्र समय हो, यथार्थ सच्चा मित्र समय हो। किनकि समयलाई दुरुपयोग गर्यो भने सबै बर्बाद। त्यस कारण समय सच्चा मित्र हो। यो जीवन छन्जेल उसलाई मित्र मानेर त्यसलाई सदुपयोग गर्नु पर्यो। र मृत्यु भएपछि को हो त मित्र भन्दाखेरि त्यो सत्यको जुन खोज गरेर पत्ता लगाएको चिज नै, अथवा हामीले गरेको सत्य कर्म, सत्कर्म, होइन, सत्यलाई प्राप्त गरेको जुन, सत्यलाई प्राप्त गर्ने जुन कर्म गरेर सत्यलाई प्राप्त गरेको थियो, अथवा आत्मालाई जानेको थियो, अथवा ज्ञान प्राप्त गरेको थियो, त्यो ज्ञान भने पनि हुन्छ, त्यसलाई सत्यता भने पनि हुन्छ, त्यसलाई आत्मा भने पनि हुन्छ, परमात्मा हो। त्यही चिज नै तपाईँ हाम्रो अत्यन्त मित्र हुनेछ। परलोकमा पनि मित्र हुनेछ, यो लोकमा पनि मित्र हुनेछ। त्यसकारण यो जीवनको खोज गरौँ, आत्माको खोज गरौँ, आध्यात्मिक साधनाको बाटोमा लागौँ, जीवनलाई
सफल र आनन्दमय भनौँ। यति यहाँहरू समक्षबाट बिदा चाहन्छु। जय गुरुदेव, जय पशुपति।